नमस्ते साथीहरू, आज मैले नोकिया फोन जुन चाहिँ 1.4 मोडललाई चाहिँ अनलक टुलको सपोर्टबाट कसरी हार्ड रिसेट गर्न सकिन्छ, स्क्रिन लक कसरी तोड्न सकिन्छ भनेर भिडियो बनाइरहेको छु। मोबाइललाई सुरुमा स्विच अफ गर्ने। यो नोकिया टुलमा, यो अनलक टुलमा नोकिया ब्रान्डमा सपोर्ट छैन, त्यही पनि हामी चेक गर्छौँ। यी नोकिया हो मोडलहरू, यी 1.3, 1.0, 105 अरू मोडल आउँछ, तर 1.4 अप्सन छैन। हामी भए पनि फास्टफुड मोडको यो फास्टफुड कमान्ड लाइन भन्नेबाट चाहिँ हामी सपोर्टबाट काम गर्छौँ। त्यसको लागि हामीले फास्टफुड रिबुट रिकभरी भन्ने कुरा चाहिँ नोटप्याडमा अथवा कुनै ठाउँमा टाइप गरेर राख्ने, जुन चाहिँ हाम्रो कपी गर्न सजिलो होस्। अब हामीले यो अनलक टुल खोल्छौँ। अनलक टुल खोलेपछि मोबाइललाई स्विच अफ मोडमा हामीले भोल्युम डाउन र पावर बटन थिचेर हामीले रिकभरी मोड यस्तो स्टार उसमा ल्याउँछौँ। अब हामीले यसलाई डाटा केबल सहायताले मोबाइलमा कम्प्युटरमा कनेक्ट गर्छौँ। कनेक्ट गरेपछि तपाईँको यो कनेक्ट हुन्छ। युएसबी ड्राइभर गइसकेपछि यो कनेक्ट भयो। अब हामीले यसले फास्टफुड मोडमा गएर फास्टफुड कमान्ड लाइन भन्ने अप्सनलाई क्लिक गर्छौँ। सुरुमा यो क्लिक गरेपछि कमान्ड खुल्छ। अघि हामीले नोटप्याड अथवा जहाँसुकै भए लेखिराखेको यो फास्टफुड भन्ने अप्सनलाई कपी गर्छौँ। अब कपी गरेर हामीले यहाँ पेस्ट गर्नेछौँ। भएन भनेपछि हामीले कपी गरेको अघि कपी भएन छ, फेरि हामी कपी गर्छौँ, केही छैन, यसलाई कपी गर्छौँ। अब यहाँ ल्याएर हामीले पेस्ट गर्नेछौँ। अब एन्टर दबाएपछि त्यहाँ पनि काम हुन्छ, मोबाइलमा पनि तपाईँको यसरी काम सुरु हुन्छ। अब मोबाइलमा गएर फास्टफुड खुल्छ। फास्टफुड खोलेपछि हामी फेरि अर्को अप्सनलाई, जुन चाहिँ फास्टफुड रिकभरी भन्ने अप्सनलाई चाहिँ हामी फेरि कपी गर्छौँ र पेस्ट गरेर एन्टर हान्छौँ। अब मोबाइल रिकभरी मोडमा जान्छ। एन्टर हानेपछि रिकभरी मोड गयो। अब हामीले हातको सहायताले यसलाई चाहिँ फ्याक्ट्री रिसेट गर्न सकिन्छ। हामी फ्याक्ट्री रिसेट गर्छौँ। अब फ्याक्ट्री रिसेट भयो। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट, बेल आइकन दबाउनुहोस्।